हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म मेसिन चलाउन सिकाउँदैछु, सिम्पल बेसिक। त्यसको लागि यसरी यो हात साइडको मेसिनको पाङ्रा यसरी आफूतिर हुने गरी घुमाउने, यो राम्रोसित चलिसकेपछि यही अनुसार खुट्टा पनि चलाउने, यसरी यसरी नै दोहोऱ्याइतेरै गरिराख्ने जबसम्म आफूलाई मेसिन चलाउन आउँदैन। यसरी नै चलाउने। यो मेसिनमा मैले धागो राखेको छैन, धागो नराखी चलाउने। यसरी फेरि हात आफूतिर, मिसिनको हात साइडको पाङ्रा आफूतिर चलाउने, यसरी नै सिकिराख्ने। अनि त्यो आइसकेपछि यसरी चक वा पेन लिने, यसरी यो चक वा पेन लिइसकेपछि अनि एउटा सादा पेपर लिने, कापीको पान्ना भए नि हुन्छ। अनि यो सादा पेपरमा आफूलाई जस्तो मन लाग्छ त्यस्तो चित्र कोर्ने यो सादा पेपरमा। यसरी आफूलाई जस्तो मन लाग्छ त्यस्तो डिजाइन कोर्ने पेपरमा। यो सबै यसरी कोरिसकेपछि यसको माथिबाट यसरी यो धागो नराखेको मिसिनमा यसरी सिलाउने। यो जस्तो जस्तो चित्र छ त्यही अनुसारले त्यसैको माथि यसरी मिसिनले सिलाउने यो सबै चित्रमा। अनि यस्तो हल्का अप्ठ्यारो सिलाइमा चाहिँ यसरी पछाडिको यो उठाउने, यसरी हल्का उठाएर सिलाउने। यो पछाडिको यसरी हल्का उठाउनुपर्छ अप्ठ्यारो ठाउँमा, अप्ठ्यारो सिलाउने ठाउँ पऱ्यो भने यसरी पछाडिको उठाउँदै सिलाइदिने। यसरी सिलाइसकेपछि यस्तो यो चुच्चो भएको ठाउँमा चाहिँ सिधा सिलाउने, चुच्चोमा रोक्ने, सिधा सिलाउने, चुच्चोमा रोक्ने गर्नुपर्छ। यसरी सिधा सिलाएँ, चुच्चोमा सियो गाडी, अनि यसरी फेरि रोकेर फेरि सिधा सिलाएँ अनि चुच्चोमा गाड्ने। फेरि यसरी त्यसरी पनि सिलाएर आइसकेपछि यो चाहिँ बबिन केस भयो। अब यो बबिन केसको केस निकाल्ने अनि यसमा थोरै धागो बेर्ने, पहिला टोटाको धागो यसमा बेर्नको लागि थोरै पहिला धागो बेर्ने। अनि यस्तो एउटा सिन्का लिने अनि यसको भित्र राख्ने, यसरी राखेर यो मिसिन आफूतिर घुम्ने गरी चलाउने। यसरी अनि यहाँनिर यो पाङ्रामा यो केसलाई राख्ने, यसरी अनि धागोलाई एउटा हातले समात्ने, एउटा हातले त्यो लट्ठी राखेको ठाउँमा समात्ने, अनि यसरी घुमाउने। यो धागो भरिसकेपछि यो केसमा यो बबिनलाई राख्ने, यसरी यसरी राखेपछि यहाँबाट यो धागो निकाल्ने, अनि यहाँबाट फेरि यसरी निकालेको छु। यो धागो यसमा राखिसकेपछि, केसमा बबिन राखिसकेपछि, बबिनमा केस राखिसकेपछि अब यहाँ मुनि यहाँनिर त्यो बबिन केस राख्ने, यहाँनिर त्यो बबिन केसलाई राख्ने। यसलाई राख्दा मिलाएर यसरी थिच्नुपर्छ, यसलाई थिचेर आवाज आउँछ। यसरी टक्क आवाज आएपछि अनि यो यहाँ बस्यो भन्ने सम्झिनुपर्छ। अब यहाँ माथि टोटा राखी, अब माथिको धागो राख्ने तरिका सिकाउँदैछु। यसरी राखेँ अनि पहिला सुरुमा
त्यसमा राख्ने यो तिनवटा उसमा जहाँ राख्दा नि हुन्छ माथि तल बिचमा अनि यसरी राखेर यहाँ बिचमा यसरी घुमाएर यसरी घुमाएर यहाँबाट ल्याएर फेरि यहाँको पालमा राख्ने अनि फेरि यहाँबाट ल्याएर यो पालमा राखिसकेपछि यहाँबाट फेरि यसको पालमा राखेर अनि सिधा तल सियोमा राख्ने यसरी सियोमा राखेँ। अब तलको माथिको धागो समात्ने यसरी अनि एकचोटि मिसिन घुमाएर तलको धागो निकाल्ने यसरी माथिको धागो समात्ने अनि एकचोटि मिसिन घुमाउने यसरी हातले अनि तलको धागो निकाल्ने तलको धागो निकाल्नलाई धेरै घुमाइरहनु पर्दैन यसरी तलको धागो निस्किन्छ हातले एक दुईचोटि घुमाएपछि यसरी तलको धागो निस्केपछि माथि गएर तलको धागो मिलाउने यसरी अनि यो मिलाइसकेपछि यसको बिचबाट पछाडि लाने यसरी यसरी लाने अनि यो अघि हामीले चित्र कोरेर धागो नराखी सिलाएको ठाउँमा त्यसमाथि अब यो धागो राखेको धागो राखेर मिसिनले सिलाउने जस्तो जस्तो अघि सिलाएको छौ त्यही अनुसारले सिलाउने यसको लागि चाहिँ धागो नराखी मिसिन पहिला राम्रोसित सिकेको हुनुपर्छ सिक्नुपर्छ धागो नराखी मिसिन चलाउन सिक्ने धेरै अनि मात्र धागो राखेर सिलाउने नभए फेरि धागो अड्किन्छ मिसिनमा यसरी सिलाउने यसरी सिलाइसके सबै सबैमा यसरी नै सिलाउने यसरी नै सबै दोहोऱ्याइतिरै सिक्नु होला। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। धन्यवाद।